सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरु हेरिरहनु भएको छ सोनादा क्रोनिकल द भोइस अफ कमन पिपल। आजको समाचार, दिनाङ्क 15/1/2021 दिन टुङ सन्त मेरिस समष्टि अन्तर्गत मार्गेसोप बीजगाउँ शिशु शिक्षा केन्द्रमा गोजमोमो अभिभावक नारी युवा मोर्चाको एक महत्त्वपूर्ण सभा श्री सुरेन तामाङको अध्यक्षतामा सम्पन्न भयो। सभामा सेन्ट्रल कमिटी श्री छेदुप तामाङ, महकुमा सहसभापति टुङ सन्त मेरिस समष्टि श्री राजेश गजमेर, समष्टि कोषाध्यक्ष श्री छेपाल शेर्पा, टुङ सन्त मेरिस युवा मोर्चा सभापति सञ्जोक राई, सचिव श्री अरुण थापा अनि बालासन ब्लकका सभापति श्री रोशन गुरुङ, प्रचार प्रसार श्री प्रणाम तामाङ, बागगोडा ब्लक सभापति अनि युवा मोर्चा सचिव उपस्थित थिए। र आजको दिन गोर्खा जनमुक्ति मोर्चा बीजगाउँ शाखामा सभा सम्पन्न भयो। टुङ सेमेरी समष्टि अन्तर्गत पर्ने वार्ड नम्बर 9 बीजगाउँमा यो सभा सम्पन्न भएको हो। र सभामा विशेष आज वरिष्ठ हाम्रा अतिथिहरू पनि आउनुभएको छ। टुङ सेमेरी समष्टिका प्रतिनिधि गर्दै आउनुभएका कन्भेनर अनि महकुमा भाइस प्रेसिडेन्ट क्यासियर अनि युथ विङ्सबाट प्रेसिडेन्ट सेक्रेटरी लगायत विभिन्न ब्लकबाट पनि यहाँनिर रिप्रेजेन्टेटिभ गरेर आउनुभएको छ। र विशेष हामी बिजगाउँ शाखामा उहाँहरूको भेट एकदमै असल प्रकारले भएको छ र उहाँहरूलाई पनि धन्यवाद दिँदै म आजको दिन यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि, म एउटा यो बिजगाउँको एउटा नागरिक भएको कारणले हैसियतले यो भन्न चाहन्छु, आज अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूले जे काम गरिरहेको छ सबैको अगाडि प्रत्यक्ष छ, स्मरणीय छ, ऐना जस्तो छर्लङ्गै छ। उहाँलाई दोष आरोपण गर्ने धेरै व्यक्तिहरू आइरहेको छ तर सबै विफल भइरहेको छन्। किन भन्दाखेरि त्यहाँ सत्य छैन। उनीहरू केही पैसाको लालचमा अध्यक्ष महोदयलाई धल्मलाउने काम गरिरहेको छ। र म यहाँबाट दुई तिनवटा कुरो यहाँबाट के पस्कन चाहन्छु भन्दा, नयाँ सोच नयाँ विचार भन्ने व्यक्तिहरूलाई म यही सल्लाह दिन चाहन्छु कि आज यहाँ मात्रै होइन, आज यो मार्गदर्शकलाई म उनीहरूलाई देखाउन चाहन्छु, यो मार्गदर्शकबाट अन्य ठाउँमा पनि विभिन्न ठाउँमा पनि यस्तै काम भइरहेको छ। नयाँ सोच नयाँ विचारको अप्रिय धाराहरू भनौँ, जस्तै हाम्रो मार्गदर्शकमा हेर्नुहोस्, हायर सेकेन्डरी स्कुल छ, हायर सेकेन्डरी स्कुलको इन्टरभ्यू कहाँ भयो भन्दाखेरि चाहिँ विगत 14 या 15 नोभेम्बरमा यहाँनिर तपाईँको गिद्धे पहाडमा भएको थियो। नोटिफिकेसन छैन, यहाँ पढेको नानीहरू एमए बिएड गर्नेहरू छन्। मार्गदर्शक रिङटङ बालासनभित्र यो हाम्रो हायर सेकेन्डरी स्कुल चाहिँ एउटै मात्र छ जसले चाहिँ यहाँ दुःख गरेर नानीहरूले पढिरहेका छन्। आमा बाबुले एक छाक खाएर मासु पनि खान नपाई त्यो पैसाले नानीहरूलाई पढाइरहेको छ। तर नयाँ सोच नयाँ विचारले, हेर्नुहोस् है, नयाँ सोच नयाँ विचारले गिद्धे पहाडमा के काम गरेको छ यसो भन्दाखेरि, 5 जनालाई लगाइरहेको छ। को भन्दाखेरि, कोही चैते पानीको नानीहरू छन्, समष्टिका प्रतिनिधिको छोरी, अनि कोही टुङ पढ्ने जो चाहिँ आउट अफ एरिया, हाम्रो रिङटङ मार्गदर्शक बालासनदेखि आउट अफ स्टेसनको नानीहरू लिएर यो हाई स्कुलमा हाल्ने कार्य गरिरहेको छ। यो नयाँ सोच नयाँ विचार हो? यो होइन नि, यहाँको नानीहरू पढेको छैन, यहाँको नानीहरू एमए बिएड एमएससी पढ्नेहरू छन्, खुल्ला इन्टरभ्यू गर्नुपर्ने हो ताकि भविष्यमा त्यहाँ पढ्ने नानीहरू राम्रो हुनुपर्छ। अनि आज यस्तो कार्यहरू गरिरहेको छन्, हेर्नुहोस्। अनि अर्को कुरो, यहाँ मैले सुन्दैछु एमसी दखल गरेर एमसीभित्रकै श्रीमती नानीहरू हाल्ने काम भइरहेको छ। अनि मैले इभालुएट गर्दा फेरि यहाँ मात्रै होइन रहेछ, बाहिर पनि यस्तो कार्यहरू भइरहेको छन्। यो नयाँ सोच नयाँ विचारको धारा मिल्दैन, यो भोलि यो भन्नु पनि लाज हुनुपर्ने उनीहरूलाई। हाम्रो नयाँ सोच नयाँ विचार भन्नु त लाज हुनुपर्ने उनीहरूलाई। किन भन्दा फेरि बाहिर देशमा नानीहरू पढिरहेको छन्, उसको नाम स्कुलमा आइरहेको छ, नेताको नानीहरू स्कुलमा आइरहेको छ, कसरी हुन्छ यस्तो? अनि अर्को कुरो, यही मार्गदर्शकमा हेर्नुहोस्, सेड्युलमा हेर्नुहोस्, यो बाटो माथि सैनबुट टु
हस्पिटल डाँडामा भइरहेको बाटो राम्रो हेर्नुहोस्। उद्घाटन गर्नेले शिलान्यास गर्ने को आएको थियो, बिओएबाट को आएको थियो हेर्नुहोस्। त्यहाँ लेखिएको छ सैनबुट टु दोकान डाँडा भाया हस्पिटल डाँडा। कहाँ बनाउँदै हुनुहुन्छ त्यो बाटो? नयाँ सोच नयाँ विचारको त्यो हो धारणा? हस्पिटल डाँडामा टुङ्गाउने हो, दोकान डाँडामा आउनुपर्छ त्यो बाटो। आज वार्ड नम्बर 7 नयाँ गाउँलाई हेर्नुहोस् त, असुविधा भइरहेको छ त्यो बाटो हिँड्नु। किन भन्दाखेरि त्यहाँनिर बिमारीहरू हिँड्ने गर्छन्। तल्लो गाउँको आरुबटिया बाँसगारी भुजेल गाउँ हाम्रो बिच गाउँबाट त्यहाँ हस्पिटल जाने बाटो हो त्यो। आज हेर्नुहोस् त त्यहाँ सैनबुटबाट लगभग 1.5 किलोमिटरको बाटो घटाएर 800 मिटर पनि बनाएको छैन। नयाँ सोच नयाँ विचारको धारा। अनि अर्को पनि हेर्नुहोस्, गोराबारी टु बालासन लगभग 7 किलोमिटरको बाटो, पैसा रकम 7 करोड जस्तो हामी देख्छौँ त्यहाँ लगभग। त्यो बाटोको काम गर्नेहरू हेर्नुहोस्, मैले विरोध गरेको होइन, सत्यार्थ कुरो हो। काम गर्ने ठेकेदारहरू कतिजना चेन्ज भइसक्यो, बाटो राम्रो भएको छैन, आरटिआई गर्न नपरोस्। भोलि आरटिआई गऱ्यो भने अप्ठ्यारो पर्छ। ठेकेदारहरू हामी नचिन्ने मान्छेहरू आउँछ, पहिला को अग्रवाल अरे, त्यसपछि को शेर्पा अरे, त्यसपछि को तामाङ अरे, विभिन्न प्रकारको कन्ट्र्याक्टरहरू आइसकेको छ। बाटो एउटै मात्रै हो हाम्रो जीवन रेखा, बालासनबाट गोराबारी जाने बाटो हाम्रो एउटै मात्र छ। बाटो भनेको जीवन रेखा हो, अनि त्यो बाटोमा ठेकेदारहरू विभिन्न नामहरू हामी सुनिसकेको छौँ। नयाँ सोच नयाँ विचारले त्यो कुरोलाई सही प्रकारले असली प्रकारले तहकिकात गरेर चाहिँ राम्रो प्रकारले स्मुथली बनेको हुनुपर्छ। यदि बनिँदैन भनेदेखि चाहिँ हामी समग्र जनता, बालासन रिङटङ मार्गको समस्त जनताले भोलि विरोध गर्न नपरोस्। र विशेष यो 3 वटा कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, नयाँ सोच नयाँ विचारका अहिले भइरहेको काममा यही बताउन चाहन्छु। यो त मार्गदर्शनमा मात्रै घटेको घटना हो, हेर्नुहोस् भोलि अर्को ठाउँमा यस्तो घटना घटिरहेको छ। यही कारण उच्च पद अधिकारीको जो मै हुँ भन्ने नेताहरू छ, नयाँ सोच नयाँ विचारको इभालुएट गर्नुहोस्, जाँच्नुहोस्, त्यसपछि सही प्रकारले काम गर्नुहोस्। किनभने कामले चाहिँ नेता चिनिन्छ। र यति भन्दै अध्यक्ष महोदय विमल गुरुङलाई हामी सबैले साथ दिन्छौँ, उहाँलाई हामी छोड्दैनौँ। किनभने उहाँको शिरमा गोर्खाहरूको एउटै मात्रै परिचय छ, गोर्खाल्यान्ड, अनि उहाँसँगै हामी खडा हुन्छौँ। उहाँ जहाँ खडा हुनुहुन्छ हामी त्यहीँ खडा हुन्छौँ। हाम्रो यो सम्पूर्ण जनता उहाँको पक्षमा छ र उहाँलाई हामी साथ दिन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।